नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म खेम थापा यहाँहरू माझमा यो दुर्गा भजन लिएर आएको छु। सबैभन्दा पहिला यसलाई नोट गर्नुहोला, सजिलो छ, म सजिलो तरिकाले यहाँहरूलाई बुझाउँदैछु। त्यसपछि अर्को चरण यता छ र बाँकी सबै चरणहरू एउटै एउटै हुन्छ। यदि शब्दहरू अस्पष्ट भयो भने मैले डिस्क्रिप्सनमा मेरो फोन नम्बर पनि राखिदिएको छु, यहाँहरूले मलाई व्हाट्सएप, इमो अथवा भाइबरमा एड गर्न सक्नुहुनेछ र शब्द माग्नुभयो भने म यहाँहरूलाई उपलब्ध गराउन सक्नेछु। त्यसै गरी विभिन्न ज्ञानवर्धक भिडियो लिङ्कहरू मैले डिस्क्रिप्सनमा राखिदिएको छु, यहाँहरूले उक्त भिडियो हेरेर धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। यो भजन एफसार्फतिरबाट गाइएको छ, म ईबाट सिकाउँछु, त्यसै गरी एफसाफ हरेक थुप्रै कडहरूबाट सिकाउँछु। यहाँहरूलाई जहाँबाट गाउन बजाउन उपयुक्त हुन्छ त्यहीँबाट गाउन बजाउनु होला र हरेक ठाउँहरूबाट हामीले बजाउन गाउन जान्नै पर्दछ। आउन सुरु गरौँ। यहाँबाट 1, 2, 3, 4, 5, 6, 7 यो कहरव तालमा छ भजनी ताल, यहीँबाट छ। ओम जय जगदीश हरे, दुरुस्त त्यही भाकामा छ है, अलिकति शब्दहरू फरक छ। अनि जय अम्बे यहीँ हुन्छ है, जय अम्बे गौरी निसारी गौरी, यो हुन्छ है। जय अम्बे गौरी, यो मेजर स्केल हो, यसरी थिच्नु सा ग प यसरी चिनिन्छ। यो सा भएपछि यो नि भयो, यो रे भयो, यो ग भयो, यो म भयो, यो प भयो, यो ध भइहाल्यो। बिचबिचमा कडहरू लिइराख्नुहोस्, तपाईँलाई सजिलो हुन्छ स्वरहरू चिन्नलाई। ओम यो है, ओम जय अम्बे गौरी, यो भयो। अब गौरी सानी सा गौरी
यो भयो फेरि यो यसलाई रिपिट गर्नुहोस् कति पटक गर्ने फेरि जय अम्बे गौरी यो तरिकाले रिपिट गर्नुहोस् अब अर्को चाहिँ यो चरण हेर्नुहोस् अन्तरा यो अन्तरा बुझ्नु भएपछि बाँकी अन्तराहरू सबै यही भाकामा रहेको छ हुन्छ रे सा माग निरी सा माग अब सिन्दूर अनि विराजित विराजित निरी सा सिन्दूर फेरि विराजित एउटै भयो अनि टीका पाम टीका अनि गरे सागरे जग मगको जग मगको जग जग ग जग टीका पाम हुन्छ है अनि जग मग गरे सागरे जग मग जग बगमै हुन्छ जग मग को यो भयो अनि फेरि मैया धेरैजनाले गाएको मैया टीका धलाई स्पर्श गरिएको छ त्यस कारण पको माथि धले मैया टी मैया टीका यो हुन्छ मैया टीका अनि जग मगको यो त एउटै भइहाल्यो अनि रे ग रे ग उज्वल उज्वल अनि से से पम भन्छ पलाई स्पर्श गरेर बल्ल ममा आउँछ त्यस कारण मको माथि प लेखेछु पलाई स्पर्श गरेर ममा आउने भनेर यसलाई कण स्वर पनि भनिन्छ पलाई स्पर्श गर्ने प स्वरलाई छुवाएर म स्वरमा आउने यसरी त्यस कारण पको मा के अरे मको माथि प लेखिएको छ सेतो फेरि उज्वल से सेतो अनि रे ग रे सा नै ना ने ना अनि नि सा रे चन्द्र गरि चन्द्र गरि सा नि सा ध चन्द्र बदन निको फेरि हेर्नुहोस् चन्द्र चन्द्र ब चन्द्र बदन बदन निको सानि साध सानि साध अनि ॐ जयम्बे गौरी यो त माथि भइहाल्यो त्यस कारण यो प्रकारले गाउन सक्नुहुन्छ त्यसै गरी यहाँहरूलाई म फेरि सिसारबाट सिकाउँछु हेर्नुहोस् है कतिपयले यहाँबाट झारे ग म पदनी सजाने धब म गरे यसरी रियाज गर्नु रेकर्ड लिनु एक दुई तिन चार पाँच छ सात आठ सा ग प झारे यो भयो यो म प यो सा बजी यो नि भयो यो ध अब हेर्नुहोस् है ओम एकेर सरी जय अम्बे गौरी नि सारे गौरी गौरी अनि मैया मैया गलाई स्पर्श गरेको चाहिँ मैया गर्दा मैया जय सम गौरी मै मै मैया जय भन्ने ममा भयो पद प सम मग मरे गौरी यो भयो तुमको रे गरे ग तु तुमको निसदिन मम मग निसदिन
रिगरि साजा धावत धावत अने निसारी हरि ब्रह्मा निसारी गरि हरि ब्रह्मा शिवरि सानी साध सानी साध अने ओम जय अम्बे गौरी रिपीट गर्ने गर्नुस् अनि तल्लो अन्तर हेर्नुस् रे सा माङ्ग सिन्दूर माङ्ग भन्ने रे सा भयो अब सिन्दूर निरे सा सिन्दूर विराजित यो भयो अनि अनि गरे सागरे जगमगको मैया टीका जगमगको एउटै भइहाल्यो रे गरे ग हुन्छ उज्वल सेतो ने नारे गरे सा ने ना अनि चन्द्र चन्द्र बदन निसारी गरे चन्द्र बदन रे गरे हुन्छ है लेखिदिएको छु बुझ्नुहुन्छ सजिलो तरिकाले निको सानी साध हुन्छ शिवरी भने जस्तै निको ओम जय अम्बे गौरी यो पनि सिसारबाट सजिलोसँग बुझ्न सक्नुहुन्छ तपाईँलाई म्युजिक बजाउनु छ भने पनि हेर्नुहोस् है प प प प मलाई स्पर्श गर्नु हरे गम गर्दा पनि हुन्छ हरे जसरी लग्दा पनि हुन्छ सरल तरिकाले के बुझ्नुहोस् प प एउटा प यो भयो अर्को प यसलाई नउठाउनुहोस् यसलाई हिर्काउनुहोस् टिप्नुहोस् प प म ग म म गरे ग गरे सा रे प प म ग म म गरे ग गरे सा रे अब फेरि म म गरे ग गरे सा रे रे सा नि सा यसरी बजाउँदा पनि हुन्छ म्युजिक बजाउनुहुन्छ भने अब यसलाई कसरी बजाउने हेर्नु अब म एउटा म यो भयो अर्को म फेरि गलाई हिर्काएर हुन्छ ग ग अर्को ग फेरि रेलाई हेर यो जति बेला म गर्ने छ म एउटा यो हुन्छ गलाई हिर्काउने मानौ प प गर्ने ठाउँमा फेरि एउटा प थिचियो प भयो अर्को प गर्नु पऱ्यो भने यसलाई नउठाउने यसलाई हिर्काउने यसरी यो साउन्ड आउनु पऱ्यो दुईवटा प भइहाल्यो अब म ग भयो अब म गर्नेमा म गलाई हिर्काउने म एउटा यो भयो अर्को म यो भयो अब ग ग ग गर्दा ग यसरी नउठाउने यसलाई थिचेको थिचे गर्ने यसरी हुन्छ यो आवाज आउनु पर्दछ अब यो सिसारबाट पनि भयो यहाँहरूलाई फेरि अर्को स्केलबाट सिकाउँछु अब सी यहाँबाट त सबैलाई नै स्वर थाहा हुन्छ जसले पनि सारे गामा बधाने सजाने धपा मगरे सा यो हुन्छ सा ग प अथवा एक दुई तिन चार पाँच छ सात आठ यसरी लिनुहोस् जय अम्बे निसारी गौरी मैया रे ग मैया जय अम्बे गौरी अब मैले यसरी चलाएछु यसरी नचलाउनु होला औँलालाई यो यसले गरी थिचिसकेछ यसैमा फेरि यो लग्ने यसरी लाने यो काम नगर्नुहोस् अर्को औँलाले काम गर्नु पऱ्यो भने बिल्कुल अर्को काम दिने हो यसरी चलाउनु
अब यता ल्याउनु पर्यो नि, यसरी नलगाउनुहोस्, बरु यही औँलालाई लगाउनुहोस् यतापट्टि। सजिलो तरिका एफ शार्पबाट पनि हेर्नुहोस् है, यहाँबाट पनि सजिलो हुन्छ। ओम जय अम्बे गौरी, यो भयो, यो नि हो नि मैया, यो म हो नि मैया जय अम्बे गौरी, यो हो नि रे ग रे ग रे ग, यो सा यो ग सरी सा रे ग सा ग प त थिचेकै छौँ, यो रे भयो, यो सँगै ग र म सँगै हुन्छ, यो म भयो, त्यसपछि यो सा र नि सँगै हुन्छ, यो नि भयो सा भयो, यो नि सँगै स्केलबाट सक्नुहुन्छ। एफबाट फेरि यो सा, यो सा भएपछि यो नि, सिडिइएफ, एक दुई तिन चार पाँच छ सात आठ एक पाँच थिचिसक्नु भएछ। यो ग भएपछि फेरि म यो हुने भयो सँगै ग र म, यो सा यो सँगै नि हुने भयो। कारण यसरी विभिन्न स्केलहरूबाट सजिलो तरिकाले गाउन बजाउन सक्नुहुन्छ र बजाउनु पनि पर्छ, हरेक स्केलहरूबाट बजाउने समझदारी हुनुपर्छ। यति भइसकेपछि तपाईँले अरू जो कसैले गाउँदा पनि तपाईँले हरेक ठाउँहरूबाट बजाइदिन सक्नुहुन्छ र आफूले सिलेक्ट गरेर मैले कहाँबाट गाउँदाखेरि ठिक्क हुन्छ, मिठो सुनिन्छ भनेर सिलेक्ट गरेर गाउन सक्नुहुन्छ। हवस् त, अहिलेलाई यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत।